फाइनली 65 मसला चाहिँ यसरी बनाउनु पर्छ क्या 65 मसला अझै छ फेरि बनाउने सामानहरू म तपाईँलाई देखाउँदै गर्छु हेर्दै गर्नु होला र मेरो भिडियोलाई चाहिँ सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनु होला मसला रेडी भयो बन्डा मसला यो चाहिँ बन्डा मसला है बन्डा मसला भन्दाखेरि एक बन्डा अन्डाको मसला के अन्डा डिममा यहाँ उम्लिरहेको छ मसला यसैको मसला हो यो चाहिँ अहिले भर्खरै बनाएको थिएँ टेस्ट एकदम टेस्ट मसला सुन्दरको लागि मसला चाहिँ के भन्छ ग्रिन बुट चाहिँ हालिदिइहालेँ सक्नुहुन्छ होला अनि यो मसला बनाउनको लागि प्याज खोर्सानी चिल्ली पाउडर अनियन गरम मसला जिरा मसला चिकन मसला चाहिन्छ के यो मसला बनाउनको लागि अनि त्यसको पछाडि जानु सक्नुहुन्छ होला यो चाहिँ हो मसला ग्रिन पिस मसला यो चाहिँ ग्रिन पिस मसला साथीहरू हेर्नु सक्नुहुन्छ होला ग्रिन पिस मसला हो अब बेसी होइन अब 5 मिनट त्यहाँदेखि चाहिँ पाक्छ अनि यो चाहिँ चिकन 65 चिकन हो यो हड्डीवाला चिकन के यहाँ सक्नुहुन्छ होला फ्राई गर्दैछु क्या बिहानको बेला चाहिँ सबै फ्राई गरेर राख्नुपर्छ अनि यहाँ गर्नु चिकन हड्डीवाला बन्डाको लागि चाहिँ अन्डा लागिसक्यो मसलामा यहाँ हेर्नु सक्नुहुन्छ होला अब फ्राई हुन्छ क्या सिजले यहाँ हेर्नु सक्नुहुन्छ होला ओइलमा जानुको लागि रेडी भइसक्यो बन्डा चाहिँ एउटा म तपाईँलाई हालेर देखाइदिन्छु अब जाएगा यहाँ यस्तै गरेर सबै फ्राई गर्नुपर्छ क्या एक ट्रे डिममा क्या एक ट्रे डिममा टक्कसँग लगाएर यस्तो मिठो तरिकाले टक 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 गरेर लगाउनु बन्डा लिएर गयो फोटो खिचेर चिया